Hello, hi friends. Dasa namaste. Good afternoon. Ma akasmat live ma aayeko chu. Live ma aunu karan chha asti ko din maile Instagram ma euta photo rakheko thi. Tesma mayale bhanera Sanjay Chamling Rai ko lekhe thi. Ra katile comments garnu bhayo chha, negative comments ya bujhdaina bujhi tala maile lekhekai thi. You are all mistaken. She's my sister. Actually, she's my not sister. She's my daughter. Tar ma mayale baini banchu, sister banchu, maya banchu. Ra hamro ghar parivar ma kahile kahi mayale sambodhan garda mere baini Sujata ya Sujina le malai pi bhai pani bhannuhuncha, bhanchan. Ma unharlai mayale Suji bhai banchu. Ra yo hamro parivarik bolaune. मायाले बोलाउने सम्बोधन पनि हो र यसलाई अतिरञ्जित नगरिकन आग्रह गर्छु कि केही न्युज पोर्टरले आज लेख्नु भएको रहेछ राजेश पाल रायले भेटाए मायाले भनेर यस्तो मनगढन त्यस समाचारहरू नलेखिदिन र मेरा आफन्त शुभचिन्तकहरूमा बिना कामको टेन्सन नदिन आग्रह गर्दछु र यो फेसबुक लाइभ आउनु कारण नै यही हो तपाईँहरूको अनलाइन पोर्टलहरूको कतिपयको अवस्थामा अफिस छैन कहाँ कमेन्ट गर्न जाउँ या फोन नम्बर छैन आधिकारिक फोन नम्बर छैन यस्ता तथाकथित तथ्यहीन समाचारले कहिलेकाहीँ पिरोल्ने गर्छ कतिपय समाचारहरूलाई त म खण्डन गर्दिनँ र त्यसलाई खण्डन गर्न आग्रह पनि गर्दिनँ किनभने त्यो समाचार नै होइन र कतिपय परिवारमा त अचल तनाव पनि छैन पहिले चाहिँ तनाव हुन्थ्यो मेरो कारणले के न्युज आउँछ खरि के न्युज आउँछ कोसँग बिहा हुँदैछ भनिदिन्छ बिहा हुँदैछ यति गते भनिदिनुहुन्छ कतिपय पत्रकार साथीहरूसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ त कतिपय होइन कि 100% पत्रकारहरूसँग राम्रो छ जो आधिकारिक हुनुहुन्छ उहाँसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ र उहाँहरूले प्रायः त्यस्तो न्युज लेख्न अगाडि मलाई प्रायः सोध्नुहुन्छ के भइरहेको या त्यो घटनाक्रम के हो त्यसरी सोधेर तथ्य त म दिइहाल्छु मैले समाचार लुकाउने कुरै छैन र लुकाएको पनि छैन मेरो धर्म पनि हो त्यो र पत्रकारको धर्म भनेको सत्य तथ्य चिजलाई नै बाहिर ल्याउने हो आम मानिस पहुँच नभएको ठाउँमा त्यो समाचार काम लागोस् भनेर ल्याउने तपाईँहरूको टिआरपी बढाउनुको निमित्त तपाईँहरूको हाइप बढाउनुको निमित्त एक दुई पैसा कमाउनुको निमित्त यसरी मनगन्ते हुँदै नहुने र मेरो पारिवारिक अत्यन्त पवित्र सम्बन्धलाई तपाईँहरूले यसरी न्युज बनाउनु भनेको तपाईँहरू आपराधिक कार्यमा संलग्न हुनुहुन्छ यही फेसबुक मार्फत तपाईँहरूलाई आग्रह गर्दछु अहिले नै तपाईँको समाचार डिलिट गर्नुहोस् होइन भने म साइबर क्राइममा तपाईँहरूलाई पक्राउनेछु र मानहानि मुद्दा लगाउनेछु आग्रह गर्दछु कतिले लाइभ हेर्नु भएको छ यस न्युजलाई तपाईँ सेयर गर्नुहोस् ताकि त्यो पत्रकारहरू माझ पुगोस् र उनले माफी माग्नु म यही फेरि फेसबुकलाई आधार मानेर ज जसले लेख्नुभएको छ अहिले नै भन्छु त्यो तुरुन्त डिलिट गर्नुहोस् र माफी माग्नुहोस् र हाम्रो पवित्र सम्बन्धलाई अझ उच्च स्थान दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु मैले अघि पनि भने त्यो तपाईँलाई म विनम्रताका साथ भन्छु कतिपय साथीहरूले बाबा भन्छ आफ्नो छोरीलाई त्यसो भए उसको ड्याडी हो त ऊ होइन मायाले जे पनि भनिन्छ सम्बोधन हो त्यो त्यो कारणले अघि पनि भने मलाई पी भाइ भन्छन् त्यसो भए म भाइ होइन भाइ हो त त्यो कारणले सत्य तथ्य बुझेर त्यो सम्बन्धनलाई के गरिएको अर्काको आधिकारिकबाट चाहिने नसोधी फोटो चाहिने तानेर एउटा न्युज बनाएर टिआरपी बढाउने एक दुई पैसाको लोभ नगरिदिन आग्रह गर्दछु इमान्दारिताका साथ काम गर्नुहोस् इमान्दारलाई हरेक चिजले सम्मान गर्छ त्यो ढिलो चाँडो होस् तपाईँको यस्तो मनगढन त्यस समाचारमा नल्याउन आग्रह गर्दछु र यो फेसबुक मार्फत नै तपाईँहरूलाई त्यो समाचार डिलिट गर्न आग्रह गर्दछु माफी माग्न आग्रह गर्दछु र त्यो सम्प्रेषण फेरि जो जो मानिसकोमा त्यो पुगेको छ पुर्याउन आग्रह गर्दछु थ्याङ्क यू त्यो मिडियाहरूको नाम मलाई त्यति याद भएन एउटा चाहिँ मैले मेल पनि गरेको छु उहाँहरूको मेल रहेछ एउटा चाहिँ समथिङ पाँच खाल अनलाइन किट ड त्यो माझ पनि यो सेयर पुऱ्याइदिनु होला सायद त्यहाँ मेलमा त मैले गरिसकेको छु उहाँहरूलाई
र सम्पूर्ण सम्पूर्णलाई फेरि पनि दर्शन नमस्ते थ्याङ्क यू.